प्रेम आयलो। आज अचानक त्यो सम्झना आउँदा मेरो मनको बात फुटेर मेरो भावनाहरूले आँखाबाट आँसु बने बगिदिए। बितेका ती रमाइलो पलहरू सम्झिँदा मेरो मुटु पीडाले छटपटिन थाल्छ। हामी सँगै सयौँ जुनी जुनीसम्म साथ निभाउ भनी खाएका ती कसमहरूलाई तिमीले सजिलैसँग विश्वासघातको बुमारीमा फसाई मेरो मुटुमा ठुलो चोट पुर्याएर एकाएक गरी तोडेर गयो। म त गरिब परिवारको एउटा गरिब केटा, तिमीले सोचेको जस्तो करोडपति त कहाँ छु र, मसँग त्यति थुप्रो सम्पत्ति पनि कहाँ छ र, त्यसैले होला तिमीले मेरो चोखो मायाले लत्याएर गयो। प्रेम, मलाई थाहा भएन कि तिमी यो बदलिँदो आकाश चाहिँ हृदय कि आदर्श नारीको नाटक रचाउँछौ भनेर। मैले त तिमीलाई कोमल हृदय कि सुकुमल मनमुटु भएकी प्रेम उपहार मानेकी थिएँ, तर प्रेम मैले कल्पना पनि गरेको थिइनँ कि तिमीले मेरो जीवनको गोरेटोमा यसरी परिवर्तन भएर एक्लै छोडेर जान्छौ भनेर। हुन त म तिम्रो त्यो केटाभन्दा राम्रो पनि कहाँ छु र, तर तिमीलाई नै त भन्ने गर्थ्यौ हजुर मेरो देउता हो भनेर, हजुर नै मेरो मन मन्दिरको राजकुमार हो भनेर, हजुर बाहेक म अरूलाई जीवनसाथी बनाउन सक्दिनँ भनी कसम खाएकी थियौ। तर तिम्रो त्यो फोस्रो कसमहरूलाई सम्झिँदा अचेल मेरो अधुरो चाहनाहरू सपना जस्तै लाग्छ। मैले त तिमीलाई सिन्दुर लगाई बेहुली बनाई सुख दुःख जे जस्तो भए पनि एउटा पिरथीको नमुना जोडी बनाउने प्रण गरेको थिएँ। उकाली ओह्राली सुख दुःखमा मिठो नमिठो खाएर भए पनि तिम्रो हरेक पल साथ दिने बाचा गरेको थिएँ। जे जस्तो पाक्छ त्यही खाएर तिम्रो पछौरीको शीतल छायामा जीवन बिताउला भनी सोचेको थिएँ, तर यो जन्ममा मेरो इच्छाहरू इच्छामै सीमित रह्यो। साँच्चै तिमीले मसँग ठुलो अन्याय गर्यो, अपराधको निम्ति तिमीलाई दण्ड दिने मेरो कुनै औकात छैन र साहस पनि छैन, किनकि मैले तिमीसँग साँचो प्रति गाँसेका थिएँ। तिम्रो एउटा सानो भुलले मेरो जीवनको रेखा नै बदलिएको छ। तिमीले दिएको बाहिरी चोट सायद निको होला, तर तिम्रो बिछोडमा भित्री चोटहरूले भने सधैँ मेरो साथ छोड्ने छैन। म ठिकै छु, अरूको सामान्य हाँस्छु बोल्छु, तर मुटु पीडाले छटपटिन्छ भने आँखा साउने बेल जस्तै बगिरहन्छ। सबैले भन्छन् केटा मान्छेहरू रुनुहुन्न भनेर, जब एकान्तमा हुन्छु मन त मनै हो आफै बग्लिएर आउँदो रहेछ। ठिकै छ प्रिया, म मेरो हाल यहाँ जे जस्तो भए पनि त्यहाँ तिमी सधैँ ह्याप्पी रहनु, खुसी रहनु, तिम्रो त्यो नयाँ जिन्दगी रमाइलो होस्, दुःख कम सुख धेरै होस्। तिम्रो सिउदो कहिले नपखाल्यौ, यही नै मेरो अन्तिम बधाई तथा शुभकामना छ। अरू धेरै लेख्नु त मन थियो, तर तिमीलाई म आफ्नो कथाहरू सुनाएर म जस्तै रुवाउन चाहन्न, त्यसैले पुनः कलम रोक्न अघि तिम्रो हरेक मनोकामनाहरू पूर्ण होस्। स्वर्ग झैँ सुख तिमीलाई यही धरतीमै मिलोस्। प्रत्येक पल समय हर क्षण तिम्रै खुसीको लागि भगवान्सँग प्रार्थना गरिरहनेछु। तिम्रो र मेरो यो जन्ममा मिलन नभए पनि अर्को जन्ममा अवश्य मिलन हुन्छ होला भनी आशा राख्दै तिमीबाट आज सदैव सधैँको लागि बिदा लिन चाहन्छु। उही तिमीलाई धेरै माया गर्ने तर तिम्रो हुन नसकेको पागल प्रेमी, बाई।